सुनेको थे मुस्कान धेरै ठुलो शक्ति हुन्छ सुनेको थे मुस्कानमा धेरै ठुलो शक्ति हुन्छ एउटै जिलो मुस्कानले जिन्दगीलाई मोड्न सक्छ सुनेको थे मुस्कानमा हजुर गीत गाइरहनु भएको थियो घरी यता हेर्छु अनि फेरि आँखा यता पुगिहाल्छ दिदीलाई दिदीको त्यो भाव नृत्य सिकाए जस्तो जो पनि हो नि हो नि हो नि मेरो गुरु पनि हो क्या मेरो मेरो गुरु ऊ उसको गुरु म यति भएपछि बराबर हो कुरो बराबर हो तर दिदी गीत साँच्चीकै मिठो छ यो गीतले पूर्ण सफलता पाउँछ हजुरको सोच अनुसार यो गीत पक्कै पनि अगाडि आउने नै छ दिदी त गाउने मान्छे गाइ नै हाल्नुहुन्छ होइन हजुरको त्यो जो गीतको भाव यस्तै यसरी आइरहेको थियो हजुरको त्यो उसले जहिले पनि त्यही भनेर हुन्छ मलाई नाच्नु पुगेको छैन मलाई नाच्नु पुगेको छैन भन्छ कि उसले जहिले पनि मलाई फेरि बिमलासँग नाच्नु पुगेको छैन हजुरले यसो सम्झिनु त जिन्दगीमा कति समय नाचेर बिताउनु भयो होला यति नाचेकी धेरै क्षण बिहानदेखि बेलुकामा बिहानदेखि बेलुकासम्ममा मैले कि नाचेँ कि नचाहे नाचेरै बिताएँ जीवनको मेरो अमूल्य क्षणहरू पलहरू अब हजुरले भर्खरै मात्र खेलेको गीत बडो चर्चामा छ आदरणीय मदन कृष्ण दाईसँगको मदन दाईले गाएको फुलबुट्टे सारी होइन सधैँ राम्रो भएको छ अब हजुर अलिकति गाइदिउँ न त आज मलाई आउँदैन होइन तर दुईजना कस्तो भने सँगै चाहिँ जान सक्ने एक्लै गाएर अरूलाई भड्काउनु नसक्ने त्यस्तो खालको पऱ्यो कि यो सुनौँ त फुल बुट्टे साडी सपकै पारी पछौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल हो कान्छीको केश फिजारी छ मैले चट्टरी खोलिदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङ्ग भुलाइदेऊ कि मोहनी रङ्गमा भुलाइदेऊ कि सधैँ राम्रो लागेको छ मलाई मदन दाई र मिथिलाको यङ उसको पनि राम्रो छ पहिला गर्नुभएको यो गीत त अहिले एकदमै अब जस्तो एकजना अफ्रिकनले पनि गाउनु होइन उहाँले पनि कस्तो मजाले गाउनुभयो मलाई यो गीत चाहिँ कस्तो भने सजिलो छ गाउनलाई अनि मान्छेलाई चट्ट छोइहाल्ने भएर यो रेशम फिरी जस्तै लाग्छ कि पछिल्लो समयको रेशम फिरी हो क्याची छ एकदमै ट्युन सिम्पल तर मिठो के त्यस्तो अब अहिलेको अहिले आएर सङ्गीत खासै त्यस्तो चाहिँ लाग्दैन मलाई जुन हाम्रो बेलामा थियो होइन हाम्रो बेलाको सङ्गीत त अब स्वर्णकालको सङ्गीत हो होइन त्यो हेरेर चाहिँ नि अहिले चाहिँ अलिकति मलाई तर अलिकति झर्या हो कि जस्तो लाग्छ किनभने बजारमुखी भएको हो कि बजारमुखी भएको पनि होला जस्तो लाग्छ त्यो बेलाको सङ्गीत चाहिँ अहिले पक्कै पनि छैन त्यतिखेरको सङ्गीतले बजार बनाउँथ्यो अहिले बजारमा के चल्याएको छ त्यो अनुसारको सङ्गीत हजुर हजुर अब पहिला पहिला गोपाल दाईहरू दिव्य दाईहरू गीतहरू बनाउनु हुन्थ्यो होइन अब त्यति बेला सायद नारायण दाईहरू खासै पैसाको खासै त्यस्तो केही थिएन जस्तो लाग्छ कि अहिले चाहिँ बजारै हो तर अब अलिकति कस्तो कस्तो लाग्छ हुन त अब समय परिवर्तनशील छ परिवर्तन त पक्कै पनि हुन्छ अब अहिले मेरो छोरीहरूले गीत गाएको मलाई अलिक कस्तो कस्तो लाग्छ उनीहरूको एकदमै वेस्टर्न कस्तो राम्रो गाउँछ वेस्टर्न टाइपको हजुर अनि अलिकति छोरीकै परिचय हजुरले गराउनु पर्ने भयो अब
मेरो छोरी डिछेन मेरो एउटा छोरा एउटा छोरी हो डिछेन छोरी पालजर छोरा पालजर चाहिँ अस्ट्रेलियामा छ उसको वाइफ माला मेरो दुई जना ट्विन्स नातिहरु छ है फेरि हजुरमा बसिसक्नु भयो हजुर हजुर आर्यन र यानिक मेरो दुई जना नातिहरु छ एकदमै क्यूट नातिहरु है अनि छोरी मेरो डाक्टर हो अहिले यही केएमसी मा गरिरहेछ र उ चाहिँ उलाई चाहिँ अब गॉड गिफ्ट भन्नु पर्ला मैले त सिकेको हो नि त उसले चाहिँ नसिकेको नै स्कुलमा क्वायरहरुमा गाउने त्यसो गर्दाखेरि उले गिटार बजाउन सिक्यो हैन अनि त्यतिकै सायद म भन्दा राम्रो गाउँछ उले है कभर सङहरु निकाले धेरै कभर सङ निकालेछ छोरा पनि राम्रो गाउँछ अब भिनाजु चाहिँ गाउनु चाहिँ गाउनु हुन्छ भिनाजु गाउनु हुन्छ तर अब त्यस्तो हो हैन गाउनु हुन्छ भिनाजु चाहिँ तर उहाँले गाउने वातावरण दिनुहुन्छ वातावरण पनि दिनुहुन्छ हो हो अनि उहाँले गीतहरु सुन्दाखेरि ट्याक्कै छुटाउनु हुन्छ के यो बेसी र भयो यो यस्तो भयो भनेर छुटाउनु हुन्छ एकदमै इन्ट्रेस्ट म्युजिक लभर हुनुहुन्छ उहाँ अब हजुरको त परिवारमै संगीतको माहौल भइ नै हाल्यो अब यता दिदीलाई सोध्न मन लाग्यो हजुरले भिनाजुलाई नचाउनु भएको छ कि छैन बिनासँग हजुर कतिको नाच्नु मैले नचाउनै पर्दैन अब उहाँको आफ्नै एउटा डिसिप्लिन लाइफ छ उहाँको त्यो आफ्नै किसिमको रुटिन लाइफ छ होइन अब सुरुदेखि नै फोर्सको मान्छे अलिअलि नाच्ने रमाइलो नगर्ने भन्ने त हुँदै हुँदैन मैले नचाउनु पर्दैन उहाँ आफै नाच्छ हजुरहरू सँगै कतिको नाच्नु भएको छ कहिले काहीँ घरमा त्यतिकै सेलिब्रेट गरौँ रमाइलो माहौल भनेर गेट टुगेदरमा अलिअलि गेट टुगेदरमा नाचेछ यसो गीत कम्पोज गराएरै भिनाजुसँग पनि नाचौँ भन्ने लाग्दैन हजुरलाई कहिले काहीँ त्यता भिमला सुन्दा सुन्दै म कहाँ वासरी नाच्छु उसले मलाई भनेपछि म बनाइदिन्छु नि लु अब हजुरले पनि त्यो गर्नु पर्यो एउटा गीत नै त्यस्तो खालको गीत एउटा प्रेम भावको गीत हजुरले गर्नु पर्यो बरु लेख्ने काममा म सहयोग गर्छु लेख्ने काम हजुर र भिनाजु खेल्ने हो त्यो काम चाहिँ नगर्नु दर्शकहरूलाई बोर नगर्नु उहाँ चाहिँ एकदमै लेखिन्छ भने आफू अनि साहित्य सङ्गीतहरूसँग एकदम रुचि पनि छ उहाँले यस्तो माहौल बनाइदिन्छ कि मलाई काम गरिरहने वातावरण त्यसले गर्दा पनि म गरिरहेको छु काम जिन्दगी के हो जिन्दगी भोगाइ हो भाइ विभिन्न आयामलाई जानेर भोग्यो भने जिन्दगी सफल हो नजाने भोग्यो र अल्मल्यो भने जिन्दगी बर्बाद हुन्छ हजुरको बुझाइमा मलाई चाहिँ कस्तो लाग्छ जिन्दगी एउटा यात्रा हो जसमा सुख दुःख हाँसो रोदन होइन नभइरहेछ त्यो पार गर्दै जाने हो तर हाँसी खुसी होइन पोजिटिभ थिङ्किङ गर्दै त्यस्तो लाग्छ जिन्दगी मलाई हजुर गर्नै पर्ने काम चाहिँ के हो भोलि गएर पश्चाताप नहोस् क्या जीवनमा गर्नै पर्ने कुरा त अब आफ्नो त भइहाल्यो होइन सबै र मलाई चाहिँ सहयोगी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन हामीले अब जहाँ चाहिँ नि अलिकति अपुर खाँचो छ उहाँहरूलाई उहाँहरूलाई चाहिँ केही सहयोग गर्नु पायो भने चाहिँ नि खुसी लाग्छ त्यो चाहिँ गर्नैपर्छ सबैले जस्तो लाग्छ कि सहयोगी भावना चाहिँ हुनुपर्छ सकेको सहयोग चाहिँ गर्नुपर्छ सकेको सहयोग चाहिँ गर्नुपर्छ हजुरलाई के लाग्छ बिमलाले भनेको कुरामा मेरो एकदम सहमत छ र अर्को कुरा भनेको आफूसँग भएको चिज दिन जान्नुपर्छ लिनेहरू यो संसारमा धेरै छन् दिन जान्नुपर्छ र आफूलाई चाहिन्छ भने अरूलाई पनि त्यही चाहिन्छ भन्ने कुरा बुझ्नुपर्छ र जिन्दगीलाई बगाउन जानुपर्छ कि माथि त फर्किन सकिँदैन तर तलसम्म गएको हेर्न सकिन्छ त्यसैले जतिसक्दो दिएर जानुपर्छ जस्तो लाग्छ कति सुन्दर कुरा आयो दिदीहरूबाट दिदी अलिकति पुराना कुरा पनि सम्झौँ जतिखेर हजुरहरू यो क्षेत्रमा लाग्दै हुनुहुन्थ्यो है एउटा उमेर चञ्चली उमेर जतिखेर थियो त्यतिखेर चाहिँ सपना के थियो हजुरहरूको के बन्ने के गर्ने कस्तो किसिमको कुरो थियो खासै सपना देखिनँ भाइ मैले मेरो अगाडि आएको जुनसुकै मौकालाई पनि सही तरिकाले यसलाई प्रस्तुत गरौँ र सही तरिकाले यसलाई बिट मारौँ भन्ने थियो र हामी दुवैजना शशी पनि थियो होइन हामी तिनैजना भन्नुहुन्छ है हामी तिनैजना आफ्नो जिम्मेवारीलाई बोकेर हिँडेका र आफू अगाडि बढ्नुभन्दा पनि उनीहरूले आफ्नो भाइ बहिनीलाई जसरी अगाडि बढाए नि त्यो बढाउनु र भाइ बहिनी एउटा ठाउँमा पुग्नु त्यो उनीहरूको लक्ष्य थियो भने मेरो पनि मसँग भएको जिम्मेवारीलाई एज अ छोरी बहिनी त्यसलाई निर्वाह गर्दै आफ्नो कर्मक्षेत्रमा लागिरहने
त्यो भन्दा ठुलो सपना चाहिँ देखिएन त्यसले गर्दा होला सानो चीज एउटा राम्रो हुँदा पनि खुसी र उत्साह चाहिँ सधैँ बढे अब चाहिँ के छ त दिदी रहर भनेको अबको रहर भनेको खासै रहरहरू हुँदैन रहेछ रहरहरू भनेको समय सँगसँगै परिवर्तन पनि हुँदो रहेछ र अब चाहिँ रहरहरू जगाउनु पर्ने हुँदो रहेछ के कसो साथी एकदमै रहरलाई जगाउनु पर्ने छ कि यस्तो सन्तुष्टि परम सुखी भन्छ नि त त्यसलाई नै अपनाउनु हो कि जे छ आफूसँग जे छ त्यससँग खुसी खुसी हुने कि त्यस्तो लाग्छ मलाई आफूसँग जे छ आफूले जति सके म यति भयो मलाई पुग्यो होइन बुद्ध भगवान्ले भन्नुभएको छ नि त हामीले बेसी चाहना गरेरै दुःख पायो नि त मान्छेले अनि त्यसलाई चाहिँ फलो गर्नु पर्छ जस्तो लाग्छ कि धेरै महत्त्वकांक्षी हुनु भएन हुनु भएन महत्त्वकांक्षीले त कहीँ पनि पुग्यो ठुलो ठुलो सपना देख्नु पनि भएन भएन मैले जानेको कुरा चाहिँ एउटै हो कि तिमी जहाँसुकै उडा तर तिम्रो भय नछोड यही कुरा हामीलाई गोपाल दाईले पनि सिकाउनु भयो चेतन दाईले पनि सिकाउनु भयो दिव्य दाईले पनि सिकाउनु भयो राजपाल सरले पनि सिकाउनु भयो उहाँहरूले हामीले यस्तो दिग्गज व्यक्तित्वहरूलाई देखेको थियौँ होइन अनि उहाँहरूले जसरी जीवनयापन गरिरहनु भएको थियो त्यतिखेर र जस्तो अहिले गरिरहनु भएको छ चेतन दाईहरूले त्यो देख्दाखेरि कस्तो लाग्छ भने तिमी जहाँसुकै पुग ठिक नै त आखिर भइ नै त्यही भने भैले नै साथ दिएन भनेदेखि के गर्ने होइन हजुरको चाहिँ पहिला के थियो सपना मेरो पनि खासै मिथिलाले भन्छ त्यस्तो सपना केही छैन केही थिएन छैन पनि अहिले म अगाडि जे आउँछ त्यसलाई अप्नाउँछु कोसिस गर्छु अब सुरुको दिनहरूमा बाल्यावस्थामा त मलाई एकदम गायिका हुनै मन थियो अब त्यो त मोटामोटी भइ नै हालियो होइन त्यस्तो नभए पनि मेरो प्रेरणा भनेको अरुणा लामा दिदी हो श्रद्धेय अरुणा लामा दिदी दिदीको गीत सुनेरै हुर्केको हामी अनि दिदी जस्तो हुनु पाए हुन्थ्यो भन्ने चाहिँ चाहना जहिले पनि हुन्थ्यो अनि अब त्यो त्यो ठाउँमा त पुग्नु असम्भवै हो होइन तर जे होस् गुनगुनाउन पाएँ अलिअलि गीत गाउन पाएँ एज अ सिङ्गर इस्ट्याब्लिस भएँ म एज अ डान्सर इस्ट्याब्लिस भएँ त्यो नै धेरै ठुलो कुरो हो र त्यसपछि अब हामी त्यही हो पारिवारिक परिवार मेरो सुखी होस् होइन सबभन्दा पहिला त हामीले विवाहिता महिलाहरूले हेर्ने नै पहिला त फ्यामिली नै हो कि जब परिवार सुखी छ खुसी छ भने सबै खुसी छ कि अनि हामीले अब परिवारलाई चाहिँ खुसी सुखसँग राख्ने आफ्नो करियरलाई पनि अगाडि बढाउने त्योभन्दा ठुलो कुरो त अरू केही छैन त्यस्तो पैसा पनि चाहिएन त्यस्तो घुम्नु पनि परेन मेरो घर खुसी होस् मेरो हस्बेन्ड खुसी होस् मेरो नानीहरू खुसी होस् छोराछोरी सबै खुसी होस् होइन आफूले कोही कोही बेला यसो गाउनु पाउँ प्रोग्रामहरू गर्नु पाउँ नाच्न पाउँ अलिअलि होइन कलाकारिता पनि यसो अप्नाएर जान सकौँ त्यति नै हो मेरो चाहिँ चाहना बेला बेलामा साथी भेट्न पाउँ हजुरहरू दुईजनामा खन्चुवा को छ कला बढी खानु मोला खै अलिक कमै खान्छ उसले अलिक कमै खान्छ हेर्दा त खाएकै हेर्दा चाहिँ ऊ खाने जस्तो तर उसले मासुहरू त्यति खाँदैन अलिकति भेजिटेरियन जस्तै हो म चाहिँ नै खान्छु अब त्यस्तो पनि होइन तर मलाई चाहिँ पकाउनमा चाहिँ को शौकिन छ म शौकिन छु म मिठै पकाउँछु बिमला राई मिठो पकाउँछ अनि तपाईँहरूको सर्कलमा नाच्ने केची को छ अलिकति खानामा र जे पनि मन पराइदिने को जे पनि मन पराइदिँदै उही नै हो जे पनि मन पराइदिने हो म बरु अलिअलि गर्छु होला यो भएन सबभन्दा त चिया नै गर्छु म सबभन्दा त चिया नै गर्छु मलाई चिया एकदम मिठो चाहिन्छ होइन त्यो नमिठो चिया खानै सक्दिनँ म अन्त ऊ चाहिँ फेरि खाना खा ठिक छ जस्तो पनि खाइदिने कि रिसा आचीको दुईजनामा अलिक छिटो रिस कसलाई उठ्छ रिसा त सबै अब अब गुणहरू आयो नि रिसाउने त त्यस्तो छैन बिमलाको बानी मिथिला त रिसाउँदै रिसाउँछ होइन रिसाउँछ कोही बेला ऊ एक्लै रिसाउँछ तर उसले देखाउँदैन कि त्यो भित्र राख्छ अनि हजुरलाई छिट्टो फकाउने चाहिँ कसले आइहाल्ने यो रिसायो होला भनेर अनि फकाउने चाहिँ कसले साथीमा त अब हाम्रो त हुन त अहिलेसम्म केही पनि त्यस्तो फकाउनु पर्ने अवस्था छैन आँसु कसको छिट्टो आउँछ मेरो आउँछ होला क्यामेराको अगाडि मेरो आउँछ अरू बेला बाहिर आउँछ क्यामेराको अगाडि चाहिँ मेरो आउँछ क्यामेरामा चाहिँ होइन अनि अरू बेलामा चाहिँ शशी र बिमलाकै थियो म यिनीहरूलाई के भन्छु अरे शशी र बिमलालाई यस्तो यस्तो थियो नि हो र कहिले तिमीहरूलाई सम्झौता सम्झाउँदै म बुढी भइसकेँ होइन सम्झाउँछ ला भन्छ अनि तिमीहरूलाई सम्झाएको नै म बुढी भइसकेँ भन्छु अब दुईजनामा फोन बढी कसले गर्छ
एकअर्कालाई सम्झिने काम कसले गर्छ? बराबरै हो उसले दुई तिन दिन गरेन भने म गरिहाल्छु। फेरि मैले गरेपछि दुई तिन दिन भएपछि उसको फोन हामीमा कस्तो छ भने फोन आएन भने हामीले गरिहाल्ने हो। के भयो कसो भयो अब व्यस्तता होला उसको त व्यस्तै हुन्छ एसएमएस हुन्छ अनि बराबरै हो अलिकति ग्याप भयो भने एकजनाले गरिहाल्छ। एकअर्कामा गिफ्ट कसले बढी दिएको छ? कसले राम्रो बढी गिफ्ट दिएको छ? बराबरै हो गिफ्ट आदान प्रदान राम्रै हुन्छ। हजुर वर्षमा एक दुईपल्ट गिफ्ट दिन्छ बर्थडेमा त हामी सधैँ नै बर्थडे भयो एनिभर्सरी भयो अरु के के जोडिएर पनि आउँछ नि गिफ्ट बराबरै हुन्छ। धेरै को बाहिर जान्छ त्यसमा भर पर्छ। बिमला राईले अब हजुरहरूको त्यहाँ छेउमा क्यू कार्ड छ मेरो एउटा साथी छ लेखेको छ त्यो क्यू कार्डमा केही नामहरू छन् ती नामहरू हजुरहरूले एकदमै चिनेको नाम नजिकबाट बुझेको नाम एक अर्कालाई चिनाउनु पर्यो हाउभाउ गरेर हुन्छ या केही त्यस्तो भूमिका बाँधेर डाइरेक्ट भन्न पाइएन। सबभन्दा पहिला कसले चिनाउने ल आज एउटा कुरा सोधौँ हजुरहरू दुईजनामा उमेरमा जेठोको हो अलिकति भए पनि बराबरै होला अनि महिनाले होला उमेर जेठो त्यति हो त्यस्तो भनेपछि अब यसमा जेठीको पालो सुरुमा आउँछ जेठीकै हो जेठीकै पालो हो त ल ल दिदीले सोध्नु पर्यो अँ फुलबुट्टे साडी ए मान्छे भन्नु पर्यो यो हो नि त तरिका ल चिन्नुहोस् त जुङ्गा भएको जुङ्गा भएको एकदम चर्चित नाम लोकप्रिय नाम दिदीसँग जोडिएको नाम ल अहिलेलाई यति पनि भने गुरु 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 हेरु म झुर दिदी यति राम्रोसँग हजुरले गर्नुभएको छ जुङ्गा भएको भएर अलिक कन्फ्युज भयो के अब योभन्दा बढी भन्ने ठाउँ छैन दिदी कि त हजुरले पास भन्नुपर्ने अवस्था आयो म खत्तम पास मेरो एक्सप्रेसन भाइले जति तारिफ गरे पनि बेकार छ मेरो मदन भाई अनि हजुरलाई मैले जोडी पनि भने नाम जोडिएर पनि आउँछ भने गीत पनि गाएको होइन तर दुवैजना गजब हजुरको पनि अड्कल अलिअलि पुग्न खोज्या थोरै नमिला त हो त्यो सक्दिनँ होला हौ एक्ट्रेस म त्यति राम्री एक्ट्रेस को म पनि अलिअलि थोरै हजुरलाई सपोर्ट गर्छु सुन्दरी नायिका त्यस्तो कलाकार को होला यति पनि भने मैले अ डान्सको पोज स्टार त्यसरी को नाच्नुहुन्छ यो त सर्वाधिक चर्चित स्टार भिलेन हो भिलेन भिलेन सबैभन्दा बढी कुट्ने हिरो ए राजेन्द्र खड्के दाइ यसो अरे यसो कपाल हेर्नु कस्तो राम्रो देखाइसक्नु भयो फेरि र दिदी यो त मिलाउनै पर्छ यो पनि हो नि त्यो पनि हो
एउटा मात्रै छ त्यो भन्ने त्यतिकै चिन्नुहुन्छ फेरि अन्तिममा त्यो पनि भनिदिउँला दिदी फेरि एकचोटि ध्यान दिएर एकचोटि गरिदिनु त उहाँले हेर्नुहुन्छ खत्तमै होइन अलिक बढी भएर मैले नचिने हो र गेस गर्नु त एउटा यो पनि गरिदिउँ न त म भन्दै थिएँ नि होइन अलु चिन्नु हजुर त्यो मिथिला शर्मा हो ल हेर्नु त कति जाने मैले कति नजिकबाट चिनिएर भन्ने कुरा दिएबाट त अब ठ्याक्कै यो एक्सप्रेसन हजुर विचार गर्नु त को नायिकाको छ फेरि गर्नु त गौरी मल्ल नायिकै हो लोकप्रिय नायिका एक समयको चर्चित नायिका निरुता सिंह यस मिल्यो एक्सप्रेसन एकदम एकदम राम्रो मैले धेरै मिलाएँ नि मिलाउनु भने एउटा मात्र नमिलेको एउटा मात्र मिल्यो तर दिदीले गजबै गरे गजब यतिको कसैले पनि गरेको थिएन है ल अब म चाहिँ गर्न सक्दिनँ होला अब हजुरले के गरेर यता चिनाउनु त पर्यो नि केही अलिअलि शब्द पनि भन्न पाइयो बसु दिदी एकदम ठिक बिमला दिदी हजुर त खत्रै गर्नुहुँदो रहेछ त कति नजिकबाट निहाल्नु भएको छ गरेपछि त थाहा भइहाल्यो ल अब वसुन्धरा दिदीलाई सम्मान अब यो त सजिलै बुझ्छ होला उसले यसरी गीत गाउने त कुन्ती मात्रै दिदी नै हो सकिता दिदी पनि हुनुहुन्छ तर धेरै मैले उसको सिंह दरबार हेरिबस्थेँ नि त पहिला उनीहरूको तर हजुर कस्तो नजिकबाट निहाल्नु भएको रहेछ कस्तो मजाले टक्क क्लियर भने अब वाउ थ्याङ्क यू सो मच अब अर्को आयो सबै जान्यो उसले है अच्छा दिप साई अहिलेको होइन पहिलाको गोपाल दाइ थाहा भएन पास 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 सकेन पास यहाँ होइन के नेपालमा होइन बाहिर दिपाजा ए सिङ्गर दिपाजी सरी दिपाजी मैले सकिनँ ल अब उसले यस्तो गरेँ म त मालातिर गएँ के यस्तो गर्दा चाहिँ म मालाहरूतिर गएँ अब लास्ट है त बिमला राई
हजुरहरुको एक्सप्रेसन अथवा आफूआफूलाई चिनाउने त्यो सिग्नेचर गजब लाग्यो मलाई. त्यो त सिग्नेचर परिचय रहेछ नि त. यो यस्तो यस्तो गरेर यस्तो ऐना हेर्छ नि त. म नकल पार्ने मैले कपाल यसो गरिबस्छु उसले बुझिहाल्यो. हजुरहरू दुईजनालाई तयार हुनलाई, मेकअप गर्नलाई अथवा कहीँ कतै जानु पर्दाखेरि सिँगारिनलाई सबभन्दा बढी समय कला लाग्छ? ऊ त छिटो एकदम छिटो तयारी हुन्छ है. हजुर, अब हामी ब्रेकमा जाँदैछौँ. ब्रेकमा जानुभन्दा अगाडि दिदी अलिकति गीत त सुन्नुपर्छ. पहिलो पहिलो भेट हाम्रो, पहिलो पहिलो भेट हाम्रो, पहिलो हाम्रो चिना जानी शरम मड्किएको हाम्रो कुराकानी, पहिलो पहिलो भेट हाम्रो. Thank you.